mana? Indrajal. Kosan mana? Mosan. Sosakti? Sosakti. Kothako mana? Kothako. What's up, guys? Hello, welcome to the Alice Blog. So, guys, I have a new blog. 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 I have ये प्रब्लम हो रहा है मेरे भिडियो बनाउन पाएको छैन र सब फेरि पनि म तपाईहरुको माझमा आइसकेको छु दाजुभाइहरु र फेरि मेरो ब्लग भिडियो तपाईहरुको माझमा आइसकेको छु र फेरि पुनः रुपमा म मेरो ब्लग भिडियोहरु निरन्तर लाने छु भन्ने आशामा छु गाइस सो आज खास गरी मैले स्पेशली किन ब्लग बनाएको भन्दाखेरि आज हाम्रो स्कुलमा प्रोग्राम छ वेलकम प्रोग्राम टिएलले हामीलाई वेलकम प्रोग्राम गर्छन् सो वेलकम प्रोग्राम गर्नको लागि मैले आज एउटा ब्लग स्टार्ट गरेको है आजबाट मेरो ब्लग सुरु हुन्छ किनकि अब टाइम जे हुने त्यो भइगएन गाइज अब फेरि पनि न्यू डे न्यू ब्लग एन्ड न्यू वाज न्यू फोकसिङ र तपाईँहरूलाई लाग्न सकेको हुन्छ कि अब हुन्छ नि अब ए यो त ब्लग बनाउँदा फेरि ब्लग बनाउँदा जान्छ भन्ने हुँदैन गाइज र अब नाउ होइन अबदेखि मैले कन्टेन्ट पनि खतरा खतरा हाल्ने छु है गाइस तपाईँहरूको तपाईँहरूले मन पराउने तपाईँहरूलाई सुटेबल हुने खालको कन्टेन्टहरू खतरा खतरा बल बल हाल्नेछु होइन र सो भिडियोहरूलाई चाहिँ एकदम मजाले हेरिदिनु होला होइन नयाँ छ भने सब्सक्राइब हानिदिनु होला त्यो भन्न चाहन्छु होइन सब्सक्राइब नहाने भने भिडियो चाहिँ पक्कै पनि हेरेर जानु होला किनकि भिडियोमा केही इम्पोर्टेन्ट चिजहरू र केही मतलब हुन्छ नि केही आज चाहिँ बाह्रकोले हामीलाई वेलकम प्रोग्राम गर्ने होइन र कहिले भोलि फ्राइडे चाहिँ भोलि दसैँ प्रोग्राम छ होइन दसैँ प्रोग्राममा चाहिँ एकदम झगास रमाइलो हुन्छ जस्तो लाग्यो होइन तर आज पनि इलेभेन क्लासले हामीलाई टुवेल्भ क्लासले हामीलाई वेलकम प्रोग्रामबाट पनि एकदम बवाल हुन्छ भनेर सोचेको होइन अब मैले पनि डान्सहरू सिकाइदिएको छु डान्स त गर्छन् होला पक्कै पनि होइन डान्सहरू सिकाउँदा सिकाउँदा मलाई जीवन लोत थाकेको छ अहिलेदेखि होइन मैले म सम्झेँ यो दुईवटा गाना मैले दुई दिनमा कम्पोज गरिदिएँ एउटा गानामा एक दिनमा कम्पोज गरेर है यतापट्टि पहिलाको स्कुलमा चाहिँ धेरै होइन चारवटा गाना मैले सिकाएको छु होइन गरेर चाहिँ डान्स होइन अब सोचेको थिएँ त्यस्तो गर्छ भनेर होइन किनकि अब हामीले सिकेपछि त डान्स पनि कोही पनि छैन होला भनेको तर रहेछन् होइन जियोस् एकदम बल बल डान्स गरिरहेको छन् होइन अब भोलि हेर्न जानुपर्छ होइन भोलि यता आफ्नो स्कुलमा भ्याएर उता पनि जानुपर्छ किनकि भाइ उनीहरूले डान्स कस्तो गर्छ के गर्छ त्यो पनि हेर्नु पर्छ होइन भरे बिगार्यो भने फेरि मेरो बेच मात्रै हुन्छ सो त्यसैले जानुपर्ने थियो त्यता पनि भोलिको पनि ब्लगको कन्टेन्ट हुनेछ र सो आज पनि ब्लग कन्टेन्ट भयो र धेरै दिनपछि आएर दाजु गरेर तपाईँ नरिसाउनु होला किनकि म फेरि पुनः रूपमा आइसेज गरेँ इन अ वेलिस ब्लग या सो फेरि पनि मेरो ब्लग भिडियोमा स्वागत छ तपाईँहरूलाई किनकि आज म तपाईँहरूलाई स्वागत छ मात्रै भन्छु किनकि तपाईँहरूले तपाईँहरूको माझ कालिम्पोङको बाटो आइसकेको छ सो यस्तै छ हाम्रो पिच है हाम्रो कालिम्पोङ मतलब बर्दिवास नभनौँ होइन बाँकी टु हरियन समथिङ हरियनसम्ममा पिचहरू चाहिँ एकदम नराम्रो छ है किनकि यहाँनिर खाल्टाङ खुल्टुङहरू बढी छ खाल्टाङ खुल्टुङ बढी हुनाको कारणले यहाँनिर हुन्छ नि गाडीहरू हिँड्न अलिक असहज हुन्छ सो आज खोला चाहिँ ओहो खोला आएको रहेछ भनौँ यताबाट आएको राम्रो भएछ खोला आएको रहेछ हेर्नु त खोला आएको रहेछ सो यताबाट आएको एकदम बवाल भएछ होइन किनकि मौसमको लागि आएर बाढी आउँछ भने बेलुका गडागुडु गरेको थिएँ होइन आज बाढी आउँछ भने मलाई थाहा थियो कन्सेप्ट लगाएर भन्दा यताबाट किनकि मेरो जुत्ता भित्थ्यो आज होइन किनकि सेतो जुत्ता अब प्रोग्राम पनि सबै प्रोग्राम हिलो लगाएर जानु मिलेन सो मैले आज बाढी आएको ठ्याक्कै थाहा पाइदिएँ अनुमान आज फर्स्ट टाइम लगाएँ साइन्टिफिक नलेज सो भित्री भनौँ न भित्री नलेज अब बाहिर त नलेज होइन होइन भित्री नलेज मैले सोचेको अनुसार ठिक राइट भएछ होइन सो पछाडिबाट सो गाज है अब मैले मास्क लगाउनु पर्ने हुन्छ किनकि मलाई मास्क नलागेन कहाँ हिँड्न मन लाग्दैन होइन किनकि यस्तो द्वन्द्व ठाउँ छ नि त मलाई मास्क लाउनै पर्छ किनकि म मास्क नलागेन केही गर्न सक्दिनँ किनकि मलाई स्कुलमा मैले स्कुलमा मास्क खोलेको पनि छैन होइन गाई आज पनि खोल्दिनँ
Plus add my laksa. Ah, ini mas kuler awuni dek. Eh, nakasi deh bani. Ini bani malah kula mal lagi dana. So mas lawuji jadi malah disin jai. Insu. So guys, tapi sama. Mungkin request kau tu bani. Ah, biar ini pasi video alai bani ra. Nanti show ngalah ya na. Tapi video aru. Ini rahim malah thasa tapi alai malah. Mereka video aru. Ini rahim nusa. So guys, finally, amro school. I say ke cuma, na. Amro dos rupiah so, ayo mana na. Wah, tujuan ini zaman masa kita di so, aku aja gua I say ke cuma amro. School masa aja ekstrem bawa orang malu nih sa. Aja dia orang istimewa ni mereka pun gua rasa kira masa kita di. Aku tuh. Hei, tuh si dia lalu kan. Aku tuh nala. Kau di siapa sih? 3-4 laki 3 rupiah. Dia mula ada kerja macam ni la, pas masang ni ya, ada ribet shopping ni ya, kerja harus gusi. Masang ni ya, ada ribet cari mula ada ribet cari aje, la. Uye uye kini lagi trap putih kini lagi, la. Antim berapa? Trap putih kira kira mobile mobile gambar kini lagi antim lah mahu esok video pun apa ni korin sih ya ma? Udah na. Ah, dua seti kalau pusing tu, fikir tak korin sih, mari turun korin sih. Udah na. Trap putih. हाँ आधार पे बैलेंस कॉर्ड मिलेगी आधार पे हाँ तो आपको तो देविका देविका तीन जाओ इसे आप यहाँ सा इसे आप यहाँ सा देविका सही ना आपको तो मंदा देश में इस तो लुगा ना चेना राम रहन मांझे ले रहा हूँ ये तो मेरे वो यूट्यूब आयरन में जाओ यार कौस्सा मानेगे चुड़ैली तो ना बानो कि ना कि मेरा मानेगे यूट्यूब चैनल मानेगे राम रहन मांझे मध्य आने पाऊँ सीखे ये ना राम मांझे आने पाऊँ तो ना ओ ये बार यूट्यूब मांझे से नहीं एलिक्स बराइली मो देवी का एलिक्स बराइली यूट्यूब चैनल हेलो गाइस व्हाट्स अप एकदम गोरो दिखाऊं चाहिए हमले दिया जो गोरो बाहर हमले दिया जो रे जालम ने तो हमले एकदम बोल दिया जो रे रोमाइलो चीन हेलो जिया नवस जिंदगी फलम में लागे कुछ यो जिया नवस जिंदगी पुसारो दस्तूर था सीमा खुशेरा आए तमनी हंसना सकियोस Wow, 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 Oh,
Guys, finally, program ini selesai. Nih program udah bakar. Hai, Diego. Nah, aku tahu dari batu mah. Udah Indra jatuh lagi, bani. Kolari jana, something to area. Last door bun lagi, nih. Nih aku sering baca kiri kiri tuh bunthah bun, nih. Itu. Itu yang bawa beri gitu. So, kali. Garmi. Last kali ini bayi bayi kuasa, sepanjang kata jai jai. Ini deh, kemarin lepas program udah aja mau first time, nada nada thaki ya nih, entah mana nih. Last thaki ya mana nih, abah dengar deh, ini thaki tuh nih, nih agak. Mula lagi tu, ni sahaja le nasi nasi mana ada, nasi dek punya last, mana garu pun boleh jasa. Sekiranya orang yang mau berkhidmat sama aku, ni aku ni last boleh. Jadi yang di saudara tu makan sama orang tu, abah tu je, makan sama orang tu, naik kan? Biang biang naik, program sama ni lah. So program ni tu bawa bawa, naik.
Rang bang di Indra Satra bang di sini mah thakin ya, na pasti aja nih ini mana kok salah lupa dasar beli ya, na please na yes, itu buat program jadi itu normal ya. So guys, mau aja kita coba lah, jadi oh, so aja kok di sini itu normal ya. Aja ke blog, mau ini karena tangan jadi susah. Guys, blog, bye bye guys.